नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा जुन आजको डेटको फ्लाइटहरु छ हैन त्यसको अपडेट भन्छु हैन। अब त्यसको लागि म ल्यापटप स्क्रिनमा जान्छु अनि त्यहाँबाट आफुलाई स्टेप बाइ स्टेप देखाउँछु कि धेरै सबै दिनको फ्लाइटहरु कुन-कुन देश कहाँ कहाँबाट जान्छ हैन। इन्टरनेशनल फ्लाइटको अपडेट कसरी हेर्ने हो, साइडमा गएर डाइरेक्ट आफु पनि हेर्न पाउँछ ल। साथीहरु, म आफ्नो ल्यापटपको स्क्रिनमा लिएर जान्छु अनि देखाउँछु कसरी गर्छ हैन। ल साथीहरु, जाउँ ल्यापटपको स्क्रिनमा। ल साथीहरु, म आफ्नो ल्यापटपको स्क्रिनमा आइपुगेछु हैन। यो मेरो होम पेज हो मेरो च्यानलको। यो मेरो भिडियोहरु छ तल गर्दाखेरि हैन, यो मेरो च्यानल हो। मेरो च्यानलमा जो साथीहरु फर्स्ट चोटि आएछ भने यो रेड कलर बटनलाई दबाएर च्यानललाई सब्स्क्राइब गरिदियो र रेड यो बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला। ल साथीहरु, म अब त्यहाँको फ्लाइटको अपडेटमा हेर्नको लागि म गइरहेछु यहाँ न्यू टोब वेब ट्याब ओपन गरेर हैन। यसमा आफूलाई त्रिभुवन इन्टरनेशनल एयरपोर्ट टाइप गर्नुपर्छ। म यहाँ टाइप गरेर सजेसनमा आइसकेछ हैन, त्रिभुवन इन्टरनेशनल एयरपोर्ट। यहाँ टाइप गरेपछि नेपालको काठमाडौँ एयरपोर्टको हो। यहाँ टाइप गरेपछि आफूलाई एउटा पेज ओपन हुन्छ, यहाँ त्रिभुवन इन्टरनेशनल एयरपोर्ट लेखेछ। यसमा क्लिक गर्दाखेरि आफूलाई डाइरेक्टै आज जुन फ्लाइटहरू छ नेपालबाट त्यो सबै फ्लाइटहरूको डेली अपडेट आउँछ हैन। यहाँ चाहिँ टाइप गरेर हुन्छ तर म यहाँ भिडियो गरेर बनाएर आफूहरूलाई देखाउन गइरहेछु। यो ओपन भइरहेछ हैन, अलिकति टाइम लाग्छ, इन्टरनेट स्लो छ त्यहीँ भएर। यहाँ हेर्नुहोस्, अहिले लोड भइरहेछ। एकछिन पछाडि यो ओपन हुन्छ। मेरो इन्टरनेट स्लो छ त्यहीँ भएर यहाँ एराइभल्स लेखेको छ, डिपार्टमेन्ट लेखेको छ हैन। यहाँ सर्च गर्नको लागि दिएछ, यहाँ सी अल फ्लाइट, आजको डेटको फ्लाइट जति छ यसमा छ। यसलाई म ओपन गर्छु हैन, सी अल लेखेछ हैन, सी अल फ्लाइट। यहाँ आफू क्लिक गर्दाखेरि आफूलाई नयाँ एउटा पेज ओपन हुन्छ अनि त्यहाँबाट आजको 17 तारिकको जति फ्लाइट छ सबै यसमा देखाउँछ। नेट स्लो भएको कारणले यस्तो भइरहेछ हैन। अब यहाँ एउटा सूचना आउँछ हैन, यो त्यहीँबाट सूचना हुन्छ एयरपोर्टबाट, इन्टरनेसनल एयरपोर्टबाट। यसलाई काटिदिनु होला हैन, यसलाई काटेर यहाँ तल गर्दाखेरि यसलाई काटिदिए कटिसमा आइकनमा क्लिक गरेर यसलाई काट्नुपर्छ। त्यस पछाडि यहाँ सबै इन्टरनेसनल फ्लाइटहरू छ हैन, आफू यहाँ देखिरहेछ। अब म सबै इन्टरनेसनल फ्लाइटको स्टेप बाई स्टेप भन्छु। यसमा सी अलमा क्लिक गरेर एउटा नयाँ फाइल ओपन हुन्छ हैन, त्यसमा यहाँ सबै फ्लाइटहरू हुन्छ। म आफूलाई यो स्टेप बाई स्टेप देखाउँछु हैन। यो एड आइरहेछ, इन्टरनेट ओपन भएपछि यहाँ हेरौँ, यो सबै फ्लाइटहरू आइसक्यो। यहाँ एयरलाइन्स लेखेछ हैन, एयरलाइन्सको नाम लेखेछ यतापट्टि सबै। म एउटा एउटा नाम भन्छु हैन, आफू हेर्दै जाउँ। यहाँ भिडियोलाई म अलिकति यहाँबाट होइन, म तल गर्दाखेरि यहाँ तल गर्दाखेरि यहाँ लेखेको छ तुर्की एयरलाइन्स होइन। यहाँ म भिडियोलाई अलिकति उता माथि गरेर यहाँ गरेर देखाउँछु आफूलाई। यहाँ हेर्नुहोस्, फर्स्ट नम्बरमा तुर्की एयरलाइन्स छ 11-15 होइन, 10-26 र यहाँ टिकेसिए फ्लाइट नम्बर छ 726 इस्तानबुल यो ल्यान्ड हुन्छ होइन, तुर्कीबाट चाइना साउथ रन। यहाँ चाहिँ सिजी 6067 होइन, यहाँ ल्यान्ड हुन्छ। त्यस पछाडि इन्डिया गो एयरलाइन्स छ होइन, 6E9931 कोलकाता, कार्गो फ्लाइट छ। यो पेसेन्जर फ्लाइट होइन, कार्गो फ्लाइट छ। यो कतार एयरवेज होइन, यहाँ 12:50 दिएछ। QR644 दोहाबाट, दोहा होइन, यो ल्यान्ड हुन्छ। त्यस पछाडि जलजिरा एक्सरेन्स होइन, यहाँ जजिरा छ, जजिरा यहाँ चाहिँ कुवेतबाट आउँछ, 095।